नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीलाई। उहाँसँग खास गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा नेपालमा लैङ्गिक हिंसाको अवस्था र लैङ्गिक हिंसा न्यूनीकरणका लागि भइरहेका विभिन्न कामको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। खास गरी यति बेला हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने राष्ट्रिय अभियान मनाइरहेका छौँ। यो अभियान अथवा यो एउटा दिवसकै रूपमा मनाइरहँदा समग्रमा अहिले नेपालभर महिला हिंसाका घटना अथवा लैङ्गिक हिंसाका घटनालाई यहाँले कसरी हेर्नुभएको छ, कस्तो पाउनुभएको छ अवस्था? धन्यवाद। अब अलिकति हामीले दिवस मनाएका छौँ उत्सव जस्तो गरेर, विषय छ हिंसा, हिंसामा परेका महिलाहरूको पीडा, महिलाहरूको अवस्था, सुधारको उपाय, यस्ता कुरामा छलफल गर्नु छ। तर हामी दिवस जस्तो अलिकति हाइफाईका साथ पनि मनाइरहेका छौँ। त्यस कारणले यो पहिला त म के भन्छु भने यो मोडालिटीमै परिवर्तन गर्नुपर्छ। हामी दिवस मनाउने अथवा यो अभियान मनाउने प्रक्रिया नै ठिक छैन। अँ, ठिक छैन, किनभने 48 सालदेखि हामी निरन्तर गर्दै आएछौँ, 78 कम्प्लिट गऱ्यौँ भनेपछि 31 वर्ष लगभग लाग्यो। अब तर महिला हिंसाको विरुद्धको अभियानले त काम भएन। अहिले पनि हिंसा त्यत्तिकै व्याप्त छ, अझै बढेर गएको हो कि जस्तो, आफै चाहिँ नि अब पेट्रोल छरेर आत्मदाह गर्नुपर्ने अवस्था, यो हिंसाको यो चरम सीमा चाहिँ नि पुगेको छ। त्यस कारणले गर्दा अब राज्यले, सरकारले प्रशस्त कानुनहरू बनाएको छ। आजीवन कारावासको सजाय छ, त्योभन्दा के गराउने? त्यो गर्दा पनि अपराधीले कानुन हातमा लिएर केले चाहिँ नि अपराध गरिरहेको छ। अब राज्यले कानुन बनाउने, नियम बनाउने कुरामा राज्यको कमजोरी छैन, सरकारको कमजोरी छैन, कार्यान्वयनको पाटो अलिकति कमी भएछ, कार्यान्वयनको पाटो थोरै कमी छ। त्यसमा गृह प्रशासन अलि चनाखो हुनुपर्ने जरुरी छ। तर पनि म यो जति लट्ठी लाए पनि यसको समस्या समाधान हुन्छ भन्ने मन लाग्दैन। यसको लागि त हिंसाको ज्वरो घरभित्र छ, घरभित्रै हिंसा छ। कुनै न कुनै प्रकारको हिंसा नेपालको 95% घरहरूमा छ। महिलालाई अपहेलना गर्ने, महिलालाई अपशब्द बोल्ने, महिलालाई चाहिँ नि फरक दृष्टिकोणले हेर्ने पनि त हिंसा हुन् नि। यस्ता प्रकारका कुनै न कुनै हिंसाको प्रकृति चाहिँ के अरे चाहिँ नि हरेक घरभित्र छ। त्यस कारणले महिला हिंसालाई हाम्रो गौशाल नारा पनि थियो, घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। घरैमा छ त्यो ज्वरो, त्यहाँबाट उखालेर फाल्नु पऱ्यो। अनि राज्य सत्तामा के अरे समाजमा छ, समाजलाई चेतनामूलक बनाउनु पऱ्यो। समाज चेतना नभइकन त हुँदैन। हाम्रो परम्परा के छ भने 30 वर्षसम्म महिला हिंसा विरुद्धको यही 16 दिने अभियान आउँछ। यो पटक पर्व जस्तो यता दुखुरा उता दुखुरा, अनि महिला महिला बस छलफल गर्छ। 16 दिनको बिचमा विभिन्न गोष्ठी, सेमिनार, सभाहरू हुन्छन्, त्यसपछि औपचारिकता सकिन्छ, अर्को वर्ष त्यस श्रृङ्खला दोहोरिन्छ। त्यो पनि महिला महिला बसेर कुरा गर्छौँ। त्यस कारणले एउटा पीडितहरूको प्रतिनिधि पात्र म पनि हुँ, पीडकहरूको प्रतिनिधि पात्र तपाईँ पनि हुँ। त्यस कारणले अब यो मोडालिटीमा चेन्ज नगरिकन त यो किसिमले त हुँदैन। र अब चाहिँ नि समाजलाई सचेत नगराइकन हुँदैन, राजनीतिक दलहरूलाई सचेत गर्नु पऱ्यो, राजनीतिक दलहरूले यसलाई ओन गर्नु पऱ्यो, समाजले यसलाई चाहिँ नि मेरो समस्या भन्ने हुन पऱ्यो। महिला हिंसा विरुद्धको महिला हिंसा भनेको त महिलाको मात्रै समस्या त होइन, यो त मुलुकको समस्या हो, राष्ट्रकै समस्या, राष्ट्रकै समस्या। खास गरी यहाँले एउटा महिला हिंसाको विकराल रूप प्रस्तुत गरिरहँदा अवस्था सुधार होला भन्दा पनि झन् जटिल बन्दै गएको जस्तो तथ्याङ्क देखियो अहिले समग्र रूपमा तथ्याङ्क हेर्दा। तर यो अब यहाँनिर कस्तो छ भन्दा, जस्तो यहाँले भने जस्तै 30 वर्षदेखि हामी लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहेको अवस्था छ, र यो दिवस मनाइरहँदा यसका विभिन्न पाटाहरू छन्, जस्तो
केही अधिकार कर्मीहरूले होटलहरूमा रेस्टुरेन्टहरूमा विभिन्न सभा सम्मेलन गोष्ठी छलफल कार्यपत्र प्रस्तुत गरेर प्रतिवेदन सार्वजनिक गरेर गर्ने जुन परम्परागत एउटा प्रवृत्ति छ त्यही प्रवृत्तिले नै निरन्तरता पाउँदै आएको एउटा पक्ष छ। अर्को पक्ष गाउँका दूर दराजका महिलाहरू जो हरेक दिन घरेलु हिंसाबाट पीडित बनिरहेका छन् उनीहरूको आवाज राज्यले सुन्न सकेको अवस्था छैन र यी दुई बीच पनि धेरै खाडल जस्तो देखिन्छ र राजधानीमै यहाँले अघि पनि थोरै प्रश्न उठाउनु भयो महिलाहरू एउटा शिक्षित समाज राजधानी जस्तो ठाउँमा पनि महिलाले दिन दहाडे पेट्रोल छर्किएर आत्मदाह गर्नुपर्ने अवस्थासम्म छ र दिनदिनै महिलाहरू बलात्कृत भइरहेको अवस्था छ। यो तमाम यी समस्याहरूलाई सम्बोधन गर्नको लागि राज्यका कानुनहरू पनि छन् कानुन कार्यान्वयन गर्ने निकायहरू पनि छन् हाम्रो सोचाइमा अथवा समाज रूपान्तरण हुन नसकेर हो अथवा के कारण हो र यो समस्या बल्झिरहने झन् बढ्दै जाने यो समस्या के पाउनुभयो यहाँले मन्त्रालयमा आएर नेतृत्व सम्हालिरहँदा? एउटा कुरा के हो भने यो समस्या बढ्नमा एउटा त पहिला घरभित्रै हुन्थे गाउँ गाउँमै हुन्थे दूरदराजमै हुन्थे र ती समस्याहरू बाहिर आउँदैनथे। अहिले मैले मिडियाहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि कुना काप्चा गएर भएका यस्ता घटनाहरूलाई बाहिर ल्याइएको छ। अब कि मलाई अपराध गर्यो मलाई बलात्कार गर्यो भनेर भन्न जानु नै अपराध हो समाजबाट तिरस्कृत हुन्छु भन्ने भयले महिलाहरूले कति महिलाहरूले गुपचुपमै राखे गुपचुपमै बसे अहिले पनि गुपचुप गर्ने अहिले चाहिँ भनौँ भने अब इज्जत प्रतिष्ठा जान्छ इज्जत प्रतिष्ठा पनि जान्छ सुरक्षामा खतरा हुन्छ भरे आएर कहाँ बस्ने कहाँ खाने होइन घरबाटै अपराध छ त्यही घरको विरुद्ध उजुर गर्दाखेरि कहाँ बस्ने कहाँ खाने त्यो पनि समस्या छ। महिलाहरू आर्थिक दृष्टिकोणले आत्मनिर्भर हुन नसक्नु पनि ठुलो समस्या हो। आत्मनिर्भर भयो भने उसलाई गट्स हुन्छ उसलाई बल आउँछ कि उसले मलाई यहाँनिर हिंसा भयो नभए त्याग दिन्छु यो घर भन्न सक्नु पऱ्यो त्यो चाहिँ आर्थिक पाटोबाट गाह्रो हो। अर्को कुरा चाहिँ अहिले अलिकति पहिला धेरै घटनाहरू अगाडि आउँदैन थिए अहिले मिडियाले पनि मद्दत गरेको छ र अलिकति अगाडि आएको छन् र अर्को साथसाथै एउटाले अगाडि आयो मिडियाले देखाइदियो अर्को आयो पहिला चाहिँ अपराधै थियो कस्ति नकचरी त्यसले चाहिँ नि भनी भने जस्तो हुन्थ्यो अहिले चाहिँ त्यस्तो हुँदैन भन्नुपर्ने रहेछ भने आफूलाई अपराध परेको कुरा भन्नुपर्ने रहेछ भने एउटा चेतना पनि आयो त्यस कारणले उजागर गर्ने प्रवृत्ति चाहिँ बढ्यो यो सकारात्मक छ तर न्यूनीकरण हुने जुन हो त्यतातिर त्यति हो परिणाम आउन सक्छ न्यूनीकरण हुने परिणाममा मोरालिटी चेन्ज गर्नु पर्यो र त्यसको लागि के गर्नु पर्यो भने घरदेखि समाजदेखि राजनीतिक दलदेखि राज्य सत्तासम्म हर ठाउँमा त्यो कुरा चाहिँ गचगच्याएर पुग्नु पर्यो। समाजमा ढोल पिटिएर भए पनि सामाजिक अभियन्ताहरूले त्यो चाहिने सन्देश फैलाउनु पर्यो। पहिलो कुरो त यो महिला हिंसा विरुद्धको सवाल महिलाको मात्रै होइन भन्ने कुरो चाहिने महसुस गराउनु पर्यो। यो सबै नागरिकको हो मुलुकको हो र यो चाहिने समाप्त हुनुपर्छ भनेर चाहिने त्यो मोडालिटी गर्नु पर्यो। अर्को कुरा महिला हिंसा भनेर हामीले अहिले महिला मात्रै बस्ने गोष्ठ गर्ने यो गरेर कामै छैन त्यसमा कम्ती कम 50% पुरुष आउनु पर्यो र त्यसपछि राजनीतिक दलका पुरुष नेताहरूलाई लिएर आउनु पर्यो खास गरी पुरुष नेताहरूलाई त्यहाँ बोलाइए नबोलाएर उहाँहरू सहभागी नहुनु भएको हो कि अथवा उहाँहरूले इच्छा जाहेर नगर्नु भएको यस्तो हो यो एनजिओहरूले पनि आइएनजिओहरूले एनजिओहरूले पनि राजनीतिक दललाई समावेश गर्नुहुन्न अथवा राजनीतिक दलकोमा तपाईँ भनौँ न यस्तो सबभन्दा पावरफुल त भगिनी सङ्गठनहरू हो नि त भगिनी सङ्गठनहरूलाई सपोर्ट छैन उनीहरूले हो नि त नेतालाई समातेर लिएर आउने आफ्ना प्रोग्रामहरूमा त्यसलाई चाहिँ सपोर्ट छैन एनजिओहरूलाई मात्रै छ एउटा एनजिओले गएर भनेको के अरे एउटा भगिनी सङ्गठनको अध्यक्षले गएर भन्दा नेता जो पनि त्यो दलको प्राइम मिनिस्टर छ भने नि आउन बाध्य हुन्छ आउँछ मैले कैयौँचोटि चाहिँ मैले कार्यक्रम गरेको छु अनि एउटा एनजिओको सेक्टरबाट जाँदा सामान्य आइहाल्ला कि नभए महिला पठाइदिने त्यो प्रवृत्ति तरिकाले कार्यक्रम सम्पन्न किनभने त्यो एनजिओहरू गर्छन् भन्ने जस्तो
प्रवृत्ति चाहिँ नि त्यस्तो छ त्यसले गर्दा अलिकति स्ट्रङली अब पोलिटिकल पार्टीको त वडा इकाइसम्म छ त्यहाँसम्म चाहिँ नि घचघच्याउन सक्छ पोलिटिकल पार्टिजहरूलाई महसुस हुन पर्यो अझै महसुस भएको छैन कि जस्तो मलाई लाग्छ त्यस कारणले खास गरी यहाँले भने जस्तै महिला हिंसा विरुद्धको लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान 30 वर्षदेखि मनाउँदै आएको अवस्था हो र गएको 5 वर्षदेखि पालिकाहरूमा प्रदेश सरकार तहमा पनि मनाउन थालिएको छ 2075 सालदेखि र पालिका स्तरमा मनाउँदाखेरि अथवा पालिका स्तरमा यी कार्यक्रमहरू लैजान पनि त्यति व्यवहार त कार्यान्वयनमा समस्या देखियो कार्यान्वयन हुन सकेन त्यसको रिजल्ट राम्रो आउन सकेन प्रभावकारी देखिएन भन्ने आम गुनासाहरू पनि छन् यहाँले मन्त्रालयमा बसेर नेतृत्व गरिरहँदा कसरी हेर्नु भएको छ जस्तो तलदेखि माथिसम्म महिला हिंसाका घटनालाई न्यूनीकरण गर्नको लागि राज्यका हरेक निकाय उत्तिकै जिम्मेवार हुनुपर्ने हो ती जिम्मेवारी वहन गर्न सही ढङ्गले सकेको अवस्था छ कि छैन यहाँको मूल्याङ्कन कस्तो छ तीन तहको सरकार छ सङ्घीय सरकार प्रादेशिक सरकार स्थानीय सरकार यो सबै सरकार अब जस्तै सङ्घीयता आउने बित्तिकै अरू कार्यालयहरू त कुनै न कुनै नाममा छन् नि त जिल्लामा तर आउने बित्तिकै थम्माया थापा नै हुनुहुन्थ्यो महिलै मन्त्री हुनुहुन्थ्यो उहाँले स्ट्यान्ड लिन सक्नु भएन कि सारा जिल्ला जिल्लामा भएका महिला विकास कार्यालयहरू समाप्त भयो एमालेको टाइममा समाप्त पारियो सङ्घीयता आयो भनेर पहिला महिलामाथि नै प्रहार गरियो र त्यो चाहिँ नि अहिले के अवस्था छ भने कञ्चनपुरमा महिलालाई समस्या पर्यो बालबालिकालाई समस्या पर्यो ज्येष्ठ नागरिकलाई समस्या पर्यो भने सिंहदरबार ठोक्किनु पर्यो कालीकोटपछि महिला मन्त्रालयका जति पनि अफिसहरू थिए कार्यालयहरू थिए सबै रिजल्भ भए बन्द भए ती बन्द हुनाले के भयो एउटा पोइन्ट पनि भएन सबै कालीकोटको सिंहदरबार आउनुपर्ने कञ्चनपुरको सिंहदरबार आउनुपर्ने ताप्लेजुङको सिंहदरबार आउनुपर्ने वीरगन्जको सिंहदरबार आउनुपर्ने अथवा के अरे चाहिँ नि सप्तरीको कुनाकाहरू सिंहदरबार आउनुपर्ने कसरी पहुँच हुन्छ त्यसो भएको हुँदा पहुँच पुर्याउने निकाय भनेको पालिका हो पालिकालाई हाम्रो मन्त्रालयमा 80 करोड बजेट हुँदा म आउँदा 80 करोड थियो अहिले पछि भन्दा मैले चाहिँ नि बल्ल अरबको मुख देखाएँ 1 अरब 78 करोड भयो र त्यो चाहिँ नि बजेट थोरै बजेट पनि पालिकालाई 1 लाख 2 लाख गरेर चाहिँ नि महिलाका सवालमा पठाउँदा 16 करोड फ्रिज भयो स्थानीय सरकारबाट कार्यान्वयन नभएर भनेपछि स्थानीय तहले अथवा पालिका तहमा महिला हिंसा न्यूनीकरण गर्ने कार्यक्रम नै छैन नीति नै छैन कार्यक्रम नीति प्राथमिकतामा परेन बजेट यो कार्यक्रम गर यसरी गर भनेर हाम्रो निर्देशिकासहित गयो मन्त्रालयबाट तर त्यो प्राथमिकतामा परेन विकास गर्ने भनेको त केवल बाटो बनाउने पुल हाल्ने भौतिक संरचना मात्रै ध्यान दियो यत्रो मानव 80% मानव विकासको पाटो छ महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक लैङ्गिक अल्पसङ्ख्यक 80% जनसङ्ख्याको अभिभावक मन्त्रालय यो हो तर यसले पठाएको यति बजेट पनि त्यसको मर्म नबुझेर पालिकाले फ्रिज गर्थ्यो अथवा एउटा काममा पठाएको छ एक चिज गर्नु भनेर पठाएको छ एउटा कार्यक्रम गर्नु भनेर अर्को कार्यक्रम गरिदिने अर्कोमा खर्च गरिदिने यो प्रवृत्ति छ त्यस कारणले आज घर दैलोको सरकार भनेको त स्थानीय सरकार हो स्थानीय सरकारले आफ्नो भूमिका बुझ्न सकेको छैन अब त्यसको लागि यो मानव विकासको पाटोलाई छुनै सकेको छैन स्थानीय सरकारले जस्तो यहाँले भने जस्तै मानव विकास सामाजिक विकासका कुराहरूलाई प्राथमिकता नदिने खालि भौतिक संरचना मात्रै त्यसमा एउटा बढी प्राथमिकता दिएर यो समस्या देखियो त्यसो भएको हुँदा पालिकाले मैले भन्न खोजेँ पालिकाले काम नगरेका कारणले स्थानीय सरकारले राम्रोसँग काम गरिदियो भने यो केही पनि चाहिँदैन तर स्थानीय सरकारले जति भने राम्रोसँग यो पाटोमा चाहिने काम गर्न नसकेका कारणले सम्पर्क इकाइ चाहिन्छ भनेर गत साल मैले स्ट्रङ लबिङ गरेँ लबिङ गर्दाखेरि के भयो भने ऊ चाहिने राष्ट्रपतिले पढ्ने नेपाल सरकारको नीति तथा कार्यक्रममा के अरे चाहिँ प्रदेश र स्थानीय सरकारको समन्वयमा समन्वय इकाइ खोल्ने भनेर आयो हरेक उसमा चाहिँ नि समन्वय इकाइ खोल्ने भनेर आयो त्यसपछि मैले बोलाएर के अरे प्रदेशका मन्त्रीज्यूहरूलाई अनि के अरे चाहिँ नि
जिल्ला समन्वयका प्रमुख ज्यूहरूलाई बोलाएर सब छलफल गर्दाखेरि उहाँ जिल्ला समन्वयले के भने हाम्रो खाली छ, हामीसँग भूमिकै छैन, हामी काम गर्न नि तयार छौँ र हामी चाहिँ नि कार्यालय दिन नि तयार छौँ भने, तर हामीले दिनुपर्ने पालिकैमा फेरि समन्वयमा दिन पनि नपाउने, समन्वय त जस्ट समन्वय बजेट पठाउनु नपाइने नियमले त्यस्तो छ, अब पालिकामा पठाइदियो पालिकाले काम गर्दैन भनेपछि यो खालको राज्य संयन्त्र छ, सङ्घबाट प्रदेश र स्थानीय सरकारमा गएको बजेट खर्च गर्न नसक्ने र त्यसलाई प्राथमिकतामा नराख्ने जुन सवालमा प्राथमिकता छैन, अब यहाँनिर जस्तो कि पालिकाहरूलाई अथवा प्रदेश सरकारलाई महिला हिंसा न्यूनीकरण गर्न, लैङ्गिक हिंसाका सवालहरूलाई सम्बोधन गर्नको लागि बाध्य पार्ने गरी संयन्त्रको विकास गर्न सकिन्छ कि सकिँदैन? यहाँले मन्त्रालयमा बसेर त्यो अभ्यास गर्न सक्नु, मैले त्यही मैले अभ्यास गरेँ, किनभने अरू कुरा नभए पनि होइन अहिले खोल्नै बजेटै हाल्दैन, नीति कार्यक्रममा आयो बजेट हाल्दैन हाल्ने बेला अर्थबाट, त्यस कारणले चाहिँ नि त्यो नीति कार्यक्रममा आएको समन्वय इकाइ खोल्ने कुरालाई अब आउँदो बजेटमा हालेर अनि त्यसपछि चाहिँ नि प्रदेशले नै हाल्नु पऱ्यो, पालिकाले नै हाल्नु पऱ्यो, सङ्घले पनि केही हाल्न पऱ्यो गरेर त्यो पहिला सम्पर्क इकाइहरू खोल्न बाध्य पालिकाले पार्यो। योले पालिकाले काम नगरेकै कारणले यो इकाइ खोल्न जति बेला पालिकाले काम गर्ला त्यति बेला यो इकाइ नखोलौँला, बन्द गरिदिउँला, तर नहुँदासम्म इकाइ खोल्न बाध्य छ, खोल्नै पर्छ र मैले यो सुरुवात गरेको छु, यसलाई आगामी बजेटमा बजेटको व्यवस्थापन गरेर सङ्घ प्रदेश र स्थानीय तिनटै सरकारले बजेट हालेर यसलाई खोल्नुपर्छ भन्ने मेरो विचार छ, यो लागिसक्यो। यहाँले त्यही अनुसार कार्यान्वयनको प्रक्रिया अगाडि बढाइसक्यो। अब अलिकति तथ्याङ्कको कुरा गर्दा, तथ्याङ्क धेरै विकराल छ महिला हिंसाका कुराहरूको सन्दर्भमा कुरा गर्दा, हरेक दिन 6 महिला बलात्कृत हुन्छ नेपालमा भन्ने एउटा तथ्याङ्क छ, अर्को चाहिँ 5 60,000 घरेलु हिंसाका घटनाहरू प्रहरीमा दर्ता भएको तथ्याङ्क पनि छ, र यसै गरी 5 अवधिमा 6,000 महिला बलात्कृत भएको तथ्याङ्क छ। यी तथ्याङ्कले हेर्दाखेरि पनि धेरै संवेदनशील हो यो विषय भन्ने कुराहरू सतहमा आउँछ, तर यो अनुसार राज्यका निकायहरूले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर त्यति ध्यान दिएको देखिएन। अब यहाँले मन्त्रालयको नेतृत्व सम्हालिरहँदा र अब यी समस्याहरूलाई न्यूनीकरण गर्नको लागि मन्त्रालयगत तहबाट अहिले भएका कामहरू ठोस कार्यहरू के हो, के गर्दै हुनुहुन्छ? महिलाकै समग्र सवालमा अथवा हिंसाको सवालमा यो चाहिँ मैले अघि पनि भने कानुन नभएर होइन, प्रशस्त मात्रामा नियम कानुनहरू बनेका छन्, अब धेरै बनाइरहन जरुरी छैन र के अरे चाहिँ नि मृत्युदण्डको सजाय बाहेक अरू सबै कुरा छ, त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ सरकारले अलि स्ट्रिक्टली कार्यान्वयन गर्नु पऱ्यो यो, तर दण्डै चलाएर मात्रै पनि हुन्छ भन्ने मलाई लाग्दैन, समाजको मानसिकताको परिवर्तन गर्नु पऱ्यो, राजनीतिक दलहरूको मानसिकताको परिवर्तन गर्नु पऱ्यो, सबैले यो समस्यालाई राष्ट्रिय समस्या हो र हाम्रो समस्या हो भनेर चाहिँ नि महसुस गर्नु पऱ्यो, हाम्रो समस्या हो भनेर महसुस गर्नु पऱ्यो, अनि त्यसपछि सबैलाई चाहिँ नि समावेश गरेर एउटा अभियानको रूपमा पुरा चाहिँ नि अब त अभियान चलाउने बाहेक अब यस्ता कोठामा बसेर गोष्ठी गर्ने दिन गए, अब यो गोष्ठीले कुनै पनि उपलब्ध हासिल हुँदैन, त्यस कारणले गर्दा हामीले अभियानकै रूपमा लैजान सक्यौँ, जनता जनचेतनै जगाउन सक्यौँ भने त्यसले असर पार्छ पक्कै, नत्र त पुरानो मोडालिटीले हुँदैन, त्यस कारणले नयाँ मोडालिटीले अब काम गर्नुपर्छ र मैले मन्त्रालयमा बस्दा पनि मैले त्यही महसुस गरेँ कि नियम कानुन हेरेँ, नियम कानुनहरू प्रशस्त छन्, कार्यान्वयनको पाटो अलिक कमजोर छ, त्यसमा चाहिँ नि हामीले चाहिँ नि गृह प्रशासनलाई ध्यान आकर्षण गराइरहेछौँ पटक पटक कि यस्ता घटनाहरू घट्दा अलि टाइटली जानु पऱ्यो भनेर हामीले गरेका छौँ र गृह प्रशासनले सकेको गरेको छ, तर अब चाहिँ नि हातमा कानुन लिएर अपराध गर्ने अपराधीलाई त मरे मर्नै तयार भएर हातमा कानुन लिएर अपराध गर्छ अपराधीले, यो स्थितिलाई कसरी चेक गर्ने, मानवीय प्रवृत्ति ह्रास भएर दानवीय प्रवृत्तिको यो युगको युगको पनि कुरा हो एक किसिमले, अहिले आइरन एजमा छौँ हामी, हजुर होइन, सबभन्दा खराब युगमा छौँ सत्ययुग,
त्रेता युग द्वापर युग सकेर कलियुग कलियुग पनि सको एन्डमा हामी छौँ त्यसकारणले यो वातावरणले युगले पनि यस्तो किसिमको चाहिँ नि पार्यो तर त्यो पार्यो भने त्यसरी बसेर त हुँदैन जस्तो यहाँले के अनुभव गर्नुभयो जस्तो यहाँ एउटा सक्रिय राजनीति कार्यकर्ता पनि हुनुहुन्छ आफ्नो जीवन नै राजनीतिमा समर्पित गरेर एउटा सामाजिक कार्यकर्ता राजनीतिक अधिकारकर्मी र अहिले मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ फरक फरक भूमिकामा एउटा निर्वाह गरिरहनु भएको अवस्था छ मन्त्रालय बाहिर बसेर महिला हिंसाका कुराहरू सुन्दा अथवा त्यसलाई निहाल्दा र अहिले मन्त्रालयमा बसेर आफैले कार्यान्वयन गर्ने ठाउँमा पुग्दा कस्तो खालको भिन्नता पाउनुभयो अब के फरक के छ मैले भन्नै पर्छ सत्य कुरा भन्ने हो भने यो मुलुक बिग्रिएको राजनीतिक नेतालाई दोष लाउँछन् तर ब्युरोक्रेट्सले यो मुलुक बिगारेको छ सरकारी काम कहिले जाला काम पेन्सन बुझेर निस्कने दिन कहिले होला त्यति बेलासम्म कुनै कलम चोप्न नपाए हुन्थ्यो अर्थका कर्मचारीहरू सबै घुमाउने मात्रै मन्त्री आउँछ त्यसलाई घुमाइदिइरहने सहजीकरण गर्ने होइन कि अप्ठ्यारोमा पार्ने अप्ठ्यारोमा पार्ने प्रतिद्वन्दी जस्तो देख्ने मन्त्रीलाई र मुलुकको काम गर्नलाई कम्तीमा कतिपय कुरामा अलिकति रिक्स जोखिम मोलेर पनि अगाडि मुलुकको हित हुन्छ भने अगाडि जानुपर्छ र स्वाभाविक किसिमको गर्नलाई पनि कलम चोप्नै तर्स के अरे नचोप्न चाहने मैले एकदम मैले सुनेकै थिएँ केही त देखेको थिएँ तर टटकारो अनुभव गरेँ कि अहिले मन्त्री भएपछि यो फिल गर्नुभयो एकदम फिल गरेँ टटकारो अनुभव गरेँ कि ब्युरोक्रेट्सले गर्दा पनि मुलुक बिग्रेको मुख्य प्रमुख जर हो कुनै कुराको मतलब छैन आफ्नो कहिले प्रमोसन होला के अरे चाहिँ कुन जिल्लामा जानु पाइला विदेश कसरी जानु पाइएला के सुविधा पाइएला कहाँ कहाँ यो बाहेक छँदै छैन ध्यान अनि कसरी मुलुकको विकास त्यो त नेपाल सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने मिसिनरी हो नि त चाहे कम्युनिस्ट आओस् चाहे काङ्ग्रेस आओस् चाहे जसको सरकार ब्युरोक्रेसी भनेको एउटा स्थायी सरकारै भनिन्छ सरकार हो नि अब यो चाहिँ नि अब यो संयन्त्र पार्टीले राजनीति भन्दा त्यो ब्युरोक्रेट्सहरूको भित्र राजनीति ठुलो राजनीतिक दृष्टिकोणले आफ्नो आस्था नमिल्ने आफू कुन आस्थामा छ आफू कर्मचारी छु भने फिल नगर्ने र त्यो चाहिँ नि मन्त्री आयो भने त्यसलाई कसरी अप्ठ्यारा पारम भन्ने प्रवेश गर्दा दिनदेखि सोच हुने त्यसले गर्दा काममा असर परिरहेको अवस्था छ काममा बाधा पर्नको मुख्य कारण नै ब्युरोक्रेट्सहरू अब यहाँनिर यी समस्यालाई सम्बोधन गर्नको लागि पनि यहाँ आफै एउटा नेतृत्व तहमा हुनुहुन्छ यहाँले आफैले पनि त्यसको एउटा निजामती प्रशासनलाई भनौँ अब कर्मचारी तन्त्रलाई एउटा सुधार गर्नको लागि वातावरण बनाउने जिम्मेवारी पनि यहाँहरूकै हुन्छ त्यसकारण त्यो ढङ्गबाट यहाँहरूले कतिको पहल गर्नुभयो जस्तै भनौँ न कति सम्मान गर्न सक्ने अस्ति कोपकै तपाईँलाई उदाहरण दिन चाहन्छु कोपमा के भयो भने यो अहिले सामेल सेकको इजिप्टको कोपमा मैले नेतृत्व प्रधानमन्त्रीज्यू जानै पर्ने ग्लास्कोमा उहाँ नै जानुभएको हो तर यसमा चाहिँ नि उहाँ जान भ्याउनु भएन किनकि आफै चुनाव लड्नु भएको थियो म नलडिकन बसेको थिएँ अनि त्यसो भएको हुँदा उहाँले चाहिँ नि मलाई ल तपाईँ जानुहोस् जसरी पनि जानुपर्छ त्यहाँ प्रेसिडेन्सी हुनुपर्छ भन्नुभयो त्यो थियो वन मन्त्रालय मार्फत तर वन मन्त्रालयको सचिवले डाक्टर प्रेमनारायण कणेल थिए उनले यति षड्यन्त्र गरे कि यो मन्त्री नगइदियोस् र मैले नेतृत्व गरेर जान पा भनेर मलाई जानै नदिने अनेक किसिमका बाधा गरेर षड्यन्त्र गरे प्रधानमन्त्रीले जसरी पनि जानु भन्नुभएको थियो जाने दिनसम्म टिकट काट्दिया थिएन होटेल बुक गर्दैन आफै होटेल बुक गरेर आफै टिकट काटेर अन्त पछि त क्याबिनेटले डिसिजन गरेको कुरा थोरै धेरै कम्पेन्सेसन भयो क्याबिनेटले गरेकै अनुसार नभए पनि थोरै थोरै कम्पेन्सेसन भएर चाहिँ फर्केर आउँदा तर एउटा व्यवस्थापन मन्त्रीको नगरिदिएको र नआओस् मन्त्री सकेसम्म नआओस् भन्ने चाहेको त्यो मानसिकता देखियो र त्यहाँको मूल उसमा त प्रधानमन्त्री राष्ट्रपतिले मात्रै सम्बोधन गर्ने कार्यक्रम थियो तर चाहिँ नि हाम्रो साउथ एसियाको उसमा चाहिँ के अरे मन्त्री स्तरीय मिटिङ थियो मन्त्री स्तरीय मिटिङमा त सचिव मात्रै गएर भएन मन्त्री नै नेपालबाट मन्त्री आएछै छैन मन्त्री आएछ अनि भनेपछि बाध्य भएर चाहिँ नि म चाहिँ त म गएँ र उनीहरू बाध्य भएर पठाउन बाध्य भयो र त्यसमा के गरिदिएछन् भने
लग 75 जनाको डेलिगेसन गएको छ मुलुकबाट र त्यहाँ चाहिँ नै गएर अब सचिवको उहरुको उनीहरुले मिलाएर त हामीले भनेको त दुई जना मान्छे क्याबिनेटबाट भयो त्यो बाहेक त एक जना विज्ञहरु पठाइदेऊ न भन्दा नि मानेनन् अनि त्यसपछि चाहिँ तपाईको के रे साउथ एशियाको मिटिङमा गएको झण्डा उल्टो गरेको नेपालको झण्डा नेपालको झण्डै उल्टो गरेको त्यति पनि सचिवहरुले लाइन लाएर सचिव सहसचिव गछ त्यति पनि हेर्नु पर्दैन के के काम हो त सचिवहरुको त्यसपछि म छोटो गर्छु फर्केर आएर यहाँ रिपोर्ट प्रेजेन्टेसन गर्न थाले अनि त्यहाँबाट फेरि महिला प्रमुख अतिथि भनेर बोलाए यो चाहिँ बसेरामा अनि म गए सबै रिपोर्ट सुन्दै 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 जाँदा त सचिवको नेतृत्वमा गएको भने उमा रेग्मीको यु पनि छैन मन्त्रीको म पनि छैन नाम छैन योजना आयोगको मान्य सदस्य जानुभएको थियो उहाँले नै अर्को प्यानलमा बोल्नुभएको थियो त्यसको कुनै कुरा पनि छैन र सचिवको नेतृत्वमा गएको भने रिपोर्ट प्रेजेन्टेसन गरिसकेपछि मैले बहिष्कार गरेर हिँड्या मैले यो कर्मचारी तन्त्रको यस्तो षड्यन्त्रका प्रति कि यो दिनलाई रात रातलाई दिन पार्नेमा म छैन भनेर बहिष्कार गरेर म निक्लिएको भनेपछि यी समस्या कति पराकाष्ठ हुँदो रहेछ त भनेपछि यी समस्याहरू छन् यसलाई चिर्दै अब महिला हिंसा लैङ्गिक हिंसाका कुराहरूलाई सही ढङ्गले सम्बोधन गर्नुपर्ने दायित्व राज्यका सामु छ त्यसलाई यहाँले छोटकरीमा कसरी अबको नीति रणनीतिहरूमा चाहिँ त्यही हो अरू सबैभन्दा नीति रणनीति सबै बनाउने सबैले ओन गर्न पर्यो मुख्य रूपमा राजनीतिक दल चाहिँ नि बढी चाहिँ नि र नागरिक समाज नलागिकन यो र हाम्रो समस्या हो भनेर नलागिकन यो समस्याको समाधान हुँदैन हस् त मन्त्रीज्यू यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद सक्यो आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीसँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार